ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्यन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहाः शान्ति सदा भवन्तु। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं वैस्मरे नित्यं घोरसङ्कटनाशनं सर्वबाधा प्रशमनं तैलकिस्याखिलेश्वरी एवमेव तया कार्य मस्मद्वैरिविनाशनम्। ॐ श्रीकृष्णार्पणमस्तु। श्रीकृष्णाय नमः, पुरुषोत्तमाय नमः। अब श्रीमद् भगवत गीतामा हामी छलफल गरिरहेछौँ, पढिरहेछौँ अघि र दोस्रो अध्यायमा चाहिँ के भएको थियो भन्दाखेरि साङ्ख्य योग, यो जीवन के हो र यसलाई कसरी बुझ्ने भनेर जुन कुरुक्षेत्रमा लडाइँ हुनुभन्दा अगाडि चाहिँ श्रीकृष्णले अर्जुनलाई बताइरहनु भएको छ। जबकि अर्जुन लडाइँ गर्न सुरुमा तम तयार थिए, पछि उनले धनुष नै छोडिदिसके। अब आजको तेस्रो अध्याय चाहिँ कर्मयोग छ। अब कर्मयोगमा के छ हामी पढौँ है। अर्जुनले भन्छन् अब श्रीकृष्णलाई, हे जनार्दन, यदि हजुरलाई कर्मको तुलनामा ज्ञान नै श्रेष्ठ र मान्य लाग्छ भने हे केशव, मलाई फेरि यो भयङ्कर सङ्ग्राम युद्ध कर्ममा किन लगाउनुहुन्छ? ज्ञान ठुलो हो, कर्म अलि सानो हो भने किन मलाई यसमा लगाउने भनेपछि अनि फेरि भन्छन् उनले, हजुरले दिएको ज्ञानले मेरो बुद्धिलाई मोहित तथा भ्रमित गरेको छ। त्यसैले मलाई एक निश्चित ज्ञान प्रदान गर्नुहोस्, जुन ज्ञानबाट म निश्चित भएर कर्म गर्न सकूँ र मैले जीवनमा आफ्नो कल्याणको मार्ग, कल्याणको ज्ञान प्राप्त गर्न सकूँ, साथै धर्मको मार्ग अवलम्बन गर्न सकूँ। प्रभु, हात जोडेर बिन्ती गरिसकेपछि भगवान् श्रीकृष्णले भन्नुहुन्छ, हे निष्पाप अर्जुन, यस लोकमा दुई प्रकारको निष्ठा छ। एउटा साधनको परिपक्व अवस्था अथवा पराकाष्ठको नाम निष्ठा हो। यो ज्ञान मद्वारा पहिले नै भनिएको छ। ती निष्ठामा साङ्ख्य योगीको निष्ठा त ज्ञान योगद्वारा मायाद्वारा उत्पन्न भएको सम्पूर्ण गुण नै गुणमा नै रहेको हुन्छ भन्ने बुझेर मन, इन्द्रिय र शरीरद्वारा हुने सम्पूर्ण क्रियामा कर्तापनको अभिमान रहित भएर सर्वव्यापी सच्चिदानन्द परमात्मामा एक भावद्वारा स्थित रहनेको नाम नै ज्ञान हो, ज्ञान योग हो। भगवानलाई नै सम्झिरहने, यही योगलाई सन्यास, साङ्ख्य योग आदि नामद्वारा भनिएको छ। र योगीको निष्ठा कर्म योगद्वारा फल आसक्तिलाई त्यागेर निरासक्त भएर भगवत आज्ञाअनुसार समत्व बुद्धिद्वारा कर्म गर्नेको नाम निष्काम कर्मयोग हो। यही निष्ठा योगलाई समत्व योग, बुद्धि योग, कर्म योग, तदर्थ कर्म, मदर्थ कर्म, मत कर्म आदि नामद्वारा पनि भनिन्छ। मनुष्यले न त कर्मको आरम्भ गरे बिना निष्कर्मताको यानि योग निष्ठाको प्राप्त हुन्छ, न त कर्मलाई त्याग गरेर मात्र सिद्धि यानि साङ्ख्य निष्ठालाई नै प्राप्त गर्न सक्छन्। निस्सन्देह कोही पनि मनुष्य न कुनै समयमा न कुनै कालमा क्षण मात्रको लागि पनि कर्म नगरिरहन सक्दैन। हामीले काम गरिरहेका हुन्छौँ। अकर्मण्य व्यक्ति कोही पनि हुँदैन, किनकि सबै मनुष्य समुदाय प्रकृति जनित गुणद्वारा परवश अर्थात् अधीन भएर रहेको हुनाले कर्म गर्नको लागि
बाध्य भएको हुन्छ। आफ्नो कर्म गर्नुपर्ने हुन्छ। जो मूढ बुद्धिधारी मनुष्य समस्त इन्द्रियलाई हठपूर्वक बाहिरी तरिकाले रोकेर मनद्वारा ती इन्द्रियको विषयको चिन्तन गरिरहेको हुन्छ, त्यस्तो मनुष्यलाई झुट, मिथ्याचारी अथवा दम्भी पनि भनिन्छ। हे अर्जुन, जो मनुष्य मनद्वारा इन्द्रियलाई नियन्त्रण गरेर, वशमा गरेर, निरासक्त भएर समस्त इन्द्रियद्वारा कर्मयोगको आराधना गर्दछ, आचरण गर्दछ, त्यही मनुष्य नै योगी मनुष्य हो। हे मनुष्य, तिमी शास्त्रविहीन कर्तव्य कर्म गर्नु, किनकि कर्म नगर्ने मनुष्यको अपेक्षा कर्म गर्ने मनुष्य श्रेष्ठ मनुष्य हो। अथवा कर्म नगर्ने मनुष्यको अपेक्षा भन्दा कर्म गर्ने मनुष्य श्रेष्ठ मनुष्य हो, तथा कर्म नगर्ने मनुष्यको शरीर निर्वाह सिद्ध हुँदैन। काम त गरेकै हुनुपर्छ, एउटा काम गर्नुपर्छ, 1 लाख काम गर्नु पर्यो। यज्ञको लागि अर्थात् यज्ञ निमित्त गर्ने सम्पूर्ण कर्मको अतिरिक्त अरू कर्म लागेको मनुष्यलाई नै समुदायको कर्मले बाँधेको हुन्छ। त्यसैले हे अर्जुन, तिमीले आसक्ति रहित भएर अर्थात् निरासक्त भएर त्यो यज्ञ निमित्त नै हो भन्ने सोचेर र त्यो यज्ञ गर्नु मेरो कर्तव्य, मेरो धर्म हो भन्ने जानेर आफ्नो कर्तव्य गर्नुपर्दछ। प्रजापति ब्रह्माले कल्पको आदिमा यज्ञसहित प्रजाको अर्थात् मनुष्यलाई रचना गरेर ती मनुष्यलाई भन्नुभयो, तिमीहरू सबैलाई यस यज्ञद्वारा नै वृद्धिलाई प्राप्त गर्नेछौ र यो यज्ञले तिमीहरू सबैको इच्छित भोग प्रदान गर्ने यज्ञ हो। भनेपछि यज्ञ ठुलो रहेछ, यज्ञ गर्नुपर्छ। मनुष्यले यज्ञद्वारा देवताका लागि पनि कर्म गर्दै देवताको लागि पनि उन्नत गर्नु र ती देवताले मनुष्यको लागि इच्छित कर्मफल प्रदान गर्दै मनुष्यको उन्नत गर्नेछन्। यस प्रकार निस्वार्थ भावले एक अर्काको उन्नत गर्दै जानाले मनुष्यलाई परम कल्याण प्राप्त हुन्छ। समय समयमा यज्ञ गर्यो भने भगवानबाट आशीर्वाद पाइन्छ। यज्ञद्वारा गरिने कर्मद्वारा देवता खुसी हुन्छन्, तिमीलाई आवश्यकताको तथा इच्छित भोग वस्तु नमागी नै प्रदान गर्छन्। यज्ञ गर, उनले तिमीलाई चाहिएको कुरा अवश्य दिन्छन् भगवानले। यस प्रकार ती देवताद्वारा प्रदान गरिएको इच्छित वस्तु देवताको नदी स्वयं भोग गर्छ भने त्यस्तो मनुष्यलाई चोर जस्तै मानिन्छ। भनेपछि केही कुरा हामीले भगवानबाट प्राप्त गर्यौँ भने त्यो चाहिँ भगवानमा केही अर्पण गर्नुपर्छ। जस्तो प्रकृतिले मानिसलाई अनेक इच्छित वस्तु प्रदान गरेको हुन्छ, यदि मनुष्यले प्राकृतिक सन्तुलनको कुनै पनि काम गरेन भने त्यो मनुष्य चोर जस्तै हो। हेर्नुहोस् त, अहिले यस्तो प्रकृतिका वस्तुहरूलाई दोहन भइरहेछ, हामीलाई यिन गाह्रो भइरहेको नि। निरासक्त भएर गरिएको कर्मयज्ञबाट बचेको अन्न होस् या अन्य खाद्य वस्तु होस्, त्यस्तो अन्न खाने मनुष्यलाई श्रेष्ठ मनुष्य भनिन्छ। यो अन्न खाने मनुष्यको कर्मफलको आवरण बन्न सक्दैन, यसले पुण्य प्राप्त गर्छ। यस्तो कर्म गर्ने मनुष्यलाई धेरै पुण्य प्राप्त गर्छ र त्यस्तो व्यक्ति पुण्य प्राप्त मनुष्य भनिन्छ। कर्मफलमा आसक्ति रहेर यज्ञ कर्म गर्ने मनुष्यले शरीरको पोषण गर्नको लागि अन्न त पकाएर खाएका हुन्छन्, तर आसक्तिमा रहेर अन्नको ग्रहण गर्ने मनुष्यको कर्मलाई नीच कर्म भनिन्छ। त्यस्तो नीच कर्म गर्नाले मनुष्यको आफ्नो शरीरलाई पालन पोषण त गरेको हुन्छ, तर कर्म विधानको नियमअनुसार कर्मको फल प्राप्त हुँदैन। केही चढाएरै खानु पर्यो क्या, भगवानलाई अर्पित गर्ने अनि आफूले पनि खाने। सम्पूर्ण प्राणी अन्नद्वारा नै उत्पन्न हुन्छन्। अन्नको उत्पत्ति वर्षाद्वारा हुन्छ, वर्षा यज्ञद्वारा हुन्छ र यज्ञ विहित कर्मद्वारा उत्पन्न हुन्छ। कर्म र समुदाय तिमीले वेदद्वारा उत्पन्न भएको ज्ञान र जान र वेद अविनाशी परमात्माद्वारा उत्पन्न भएको जान। यहाँबाट यही सिद्ध हुन्छ कि सर्वव्यापी परम अक्षर परमात्मा सधैँ नै यज्ञमा प्रतिष्ठित हुनुहुन्छ। यज्ञ गर्यो भने प्राप्त नहुने केही पनि छैन। हे पार्थ, जो मनुष्य यस लोकमा परम्परादेखि प्रचलित सृष्टि चक्रको नियम अनुकूल चल्दैन, अर्थात् जो मनुष्यले सृष्टि चक्र अनुकूल आफ्नो कर्तव्यको पालन गर्दैन, त्यस्तो मनुष्य इन्द्रियद्वारा भोग हुने विषय वासनामा रमण गर्ने मनुष्य आफ्नो अमूल्य जीवन व्यतीत गरेको हुन्छ, व्यर्थै चलाइरहेको हुन्छ।
तर जो मनुष्य आत्मामा नै रमण गर्ने र मनदेखि नै तृप्त हुने तथा मनबाट नै सन्तुष्ट छ, अर्थात् सम्पूर्ण कर्म आफ्नो कर्तव्य सम्झेर समभाव राखेर आफ्नो काम गर्छ, त्यस्तो मनुष्यको लागि आफै कर्तव्य पुरा हुन्छ। त्यस्तो मनुष्यको लागि कुनै कर्तव्य नै बाँकी रहेको हुँदैन। समभाव भएर निरासक्त कर्म गर्ने मनुष्यको लागि यस लोकमा न त कर्म गर्नुको कुनै प्रयोजन बाँकी रहेको हुन्छ, न त कर्म नगर्नु कोही प्रयोजन बाँकी रहेको हुन्छ। यस्तो निरासक्त आसक्त नभइकन गर्ने कर्म हामीले गर्नुपर्छ। त्यस्तो गर्ने व्यक्तिमा कुनै स्वार्थ रहेको हुँदैन, अर्थात् सम्पूर्ण सृष्टिचक्र र कर्म विधान भोग र सञ्चालनमा यस्तो मनुष्यको किञ्चित मात्र पनि स्वार्थ हुँदैन र स्वार्थ सम्बन्धी कुनै सम्बन्ध पनि रहेको हुँदैन। त्यसैले तिमीले निरन्तर आसक्ति रहित भएर सधैँ कर्मलाई सम्पन्न गर, किनकि आसक्ति रहित भएर कर्म गर्ने मनुष्यले परमात्माको सानिध्य प्राप्त गर्दछ। मलाई यो दिन्छन् कि त्यो दिन्छन् कि भनेर आसक्ति कहिले नहुने। जनक राजा आदि ज्ञानीजनले पनि आसक्ति रहित कर्मद्वारा नै परम सिद्धि प्राप्त गर्नुभएको थियो। त्यसैले यस लोक सङ्ग्रहलाई दृष्टिगत गर्दै रहेर पनि तिमी कर्म गर्न योग्य छौ, अर्थात् तिमीलाई कुनै हालतमा पनि आफ्नो कर्म गर्नु नै पर्छ, कर्म गर्नु नै उचित छ। श्रेष्ठ पुरुष जो आचरण गर्दछन्, अन्य पुरुष पनि त्यही आचरणको अनुसरण गर्दछन्। श्रेष्ठ पुरुषले जुन कुरा प्रमाणित गरेका छन्, समस्त मनुष्य समुदाय पनि ती पुरुषको अनुसार नै कार्य गर्ने र त्यही कार्य व्यवहारमा लागू गर्न सुरु गरेका छन्। श्रेष्ठ पुरुष कसरी भए त भन्दाखेरि आसक्ति रहित काम गरेर भए। हे अर्जुन, मलाई तिनै लोकमा गर्नुपर्ने न कुनै कर्तव्य छ, न कुनै प्राप्त गर्न योग्य वस्तु नै छ। जुन वस्तु चाहियो म त्यही वस्तु प्राप्त गर्न सक्छु। मलाई तिनै लोकमा अप्राप्य वस्तु केही पनि छैन, भगवान्ले भन्दै हुनुहुन्छ अर्जुनलाई। तर पनि कर्म गरिरहेको छु, दुनियाँलाई देखाइरहेको छु। कर्म कसरी गर्ने र कर्म के हो भन्ने देखाउन तथा ज्ञान प्रदान गर्नको लागि म कर्म गर्छु, भगवान्ले त्यो भनिरहनु भएको छ। हे पार्थ, यदि म अकर्मण्य कामविहीन बनूँ, म सावधान भएर कुनै कर्म नगरौँ, यस्तो भयो भने समाजमा ठुलो हानि हुन्छ। सबै मनुष्यले मेरो अनुसरण गर्छन् र कर्मबाट भाग्छन्। यदि म अकर्मण्य अथवा कर्मबाट भाग्ने हो भने सबै मनुष्यले मेरो मार्गको नै अनुसरण गर्छन्। कालचक्र रोकिन्छ र कालचक्र रोकियो भने के हुन्छ? सृष्टि रोकिन्छ। अखिल यो पुरा ब्रह्माण्ड तहस नहस भएर जान्छ। यदि मैले कर्म गरिनँ भने त सबै मनुष्यले मेरो अनुसरण गर्ने छ। यदि कर्म नगर्ने हो भने सम्पूर्ण मनुष्य नै नष्ट भ्रष्ट हुन्छन्। मेरो अनुसरण गरेर कर्म नगरी बस्ने सम्पूर्ण मनुष्य नष्ट भ्रष्ट हुने माध्यम म किन बनूँ? तथा यस समस्त प्रजा नष्ट तथा भ्रष्ट बन्ने कारण म बन्न सक्दिनँ। म करण हुँ, करणको कुनै कारण छैन, तर पनि म गरिरहेको छु, निरासक्त भएर काम गरिरहेको छु। भगवान् श्रीकृष्णले अर्जुनलाई सम्झाइरहनु भएको छ कर्मको महत्त्व के छ। हे भारत अर्जुन, कर्ममा आसक्त हुने मनुष्यले जसरी कर्ममा आसक्ति भएर नै जुन प्रकारले कडा मिहिनेत गरेका हुन्छन्, निरासक्त भएर कर्म गर्ने विद्वान जनले पनि लोक सङ्ग्रहको हितको लागि त्यही प्रकारले त्यही कडा मिहिनेतले कर्म गर्नु जसरी आसक्तिमा लिन हुने मनुष्यले गरेका हुन्छन्। म त आसक्ति छैन, अलिअलि गरे पनि हुन्छ भन्ने होइन, बढीभन्दा बढी काम गर्नुपर्छ। फरक यति हो कि ती आसक्तिमा रहेर काम गर्छन्, तिमी निरासक्त भएर कर्म गर र धर्म र कर्तव्य सम्झेर कर्म गर। ईश्वरको स्वरूपमा अटल तथा स्थिर भएर शास्त्र निर्देशित कार्य गर्ने ज्ञानी पुरुषले शास्त्र विहित कर्ममा आसक्ति हुने अज्ञानीको बुद्धिमा भ्रम अर्थात् ती अज्ञानीको कर्ममा अश्रद्धा उत्पन्न नगर्नु, किन्तु स्वयं आफूले शास्त्र निर्देशित समस्त कर्म राम्ररी गर्दै ती आसक्तिमा रहेर कर्म गर्ने अज्ञानीलाई पनि निरासक्त भएर कर्म गर्ने ज्ञान प्रदान गर्नु तथा आफू द्रष्टा बन्नु, अर्कालाई मार्गदर्शक हुनु। वास्तवमा मनुष्यद्वारा गरिने सम्पूर्ण कर्महरू सबै प्रकारले प्रकृतिको 3 गुणद्वारा निर्देशित गरिएको हुन्छ।
सत्व, तम र रज। तर पनि जसको अन्तःकरण अहङ्कारद्वारा मोहित भएको हुन्छ त्यस्तो अज्ञानीजनले चाहिँ म नै कर्ता हुँ भन्ने भ्रम रहेको हुन्छ, अर्थात् म नै कर्ता हुँ भन्ने मानेको हुन्छ। परन्तु हे महाबाहु, हे अर्जुन, गुण विभाग र कर्म विभागको तत्त्वलाई जान्ने ज्ञान योगी सम्पूर्ण गुण नै गुणमा रहेको हुन्छ। यस्तो ज्ञान प्राप्त हुने ज्ञानीजनलाई कहिल्यै पनि आसक्तिले छुन सक्दैन र आसक्ति आउँदैन पनि। प्रकृतिको गुणद्वारा अत्यन्त मोहित अर्थात् प्रकृतिको गुणमा नै आसक्ति रहेको मनुष्य आफ्नो गुणमा र कर्ममा पनि आसक्त रहेको हुन्छ। ती पूर्णतया नजानेको मन्द बुद्धि तथा अज्ञानीलाई पूर्ण निरासक्त भएर कर्म गर्ने ज्ञानी व्यक्तिले विचलित गर्नु हुँदैन। आफ्नो सम्पूर्ण कर्म, सम्पूर्ण जिम्मेदारी म अन्तर्यामी ईश्वरमा नै समर्पण गरेर आफ्नो चित्त तथा मनद्वारा नै सम्पूर्ण कर्मलाई ममा नै अर्पण गर। कृष्णमा नै अर्पण, म भनेको कृष्णमा नै आशारहित, ममतारहित र सन्तापरहित भएर आफ्नो कर्म गर्नु अहिले तिम्रो कर्मयुद्ध हो। त्यही युद्धलाई धर्म र कर्तव्य सम्झेर युद्ध गर्नु, यही नै ज्ञानीजनको परिचय हो। जे गर्छौँ कृष्णार्पणमस्तु भनिदेऊ। जो मनुष्यले दोष दृष्टिद्वारा रहित भएर श्रद्धायुक्त भएर ईश्वरमा नै विश्वास राखेर निरासक्त भएर मेरो मतको अथवा श्रीकृष्णको मतको सधैँ अनुसरण गर्दै कार्य गर्छन्, त्यही मनुष्यले नै कर्मफलको विधानबाट मुक्त भएर मोक्ष प्राप्त गर्दछन्। जो मनुष्य मलाई र मेरो मतलाई भने भगवानको मतलाई दोषारोपण गरेर आफ्नो कर्ममा आसक्ति भएर निरासक्त कर्म गर्न सक्दैन अथवा गर्दैन, आसक्ति नभएर काम गर्न सक्दैन र मेरो निरीक्षणको अनुसार काम गर्दैन, त्यस्तो मनुष्यलाई अज्ञानी र मूर्ख हुन् भन्ने जान्नु। त्यस्तो अज्ञानी मनुष्य आफ्नो अज्ञानको कारणले छिट्टै नष्ट हुनेछन् भने पनि जान्नु। सबै प्राणी प्रकृतिबाटै प्राप्त हुन्छन्, अर्थात् आफ्नो स्वभावमा परवश भएर कर्म गरेका हुन्छन्। ज्ञानवान पनि आफ्नो गुण अर्थात् प्रकृतिको गुणअनुसार चल्ने चेष्टा गर्यो भने यसमा कसैको हटले के नै गर्न सक्छ र। इन्द्रियको अर्थमा अर्थात् प्रत्येक इन्द्रियको विषयमा राग र द्वेष लुकेको हुन्छ। अनि 5 इन्द्रिय छन्, राग र द्वेष त्यसमा हुन्छ। ज्ञानी मनुष्य ती दुवैको बसमा हुनु हुँदैन, किनकि ती दुवैले मनुष्यलाई आफ्नो कल्याणको मार्गमा विघ्न अर्थात् अवरोध गर्ने महान शत्रु हुन्। इन्द्रियमा आसक्ति हुने हो भने आसक्तिभन्दा ठुलो अर्को शत्रु छैन। इन्द्रियलाई बसमा राख्नु पर्यो। राम्रो प्रकारको आचरणमा लागेको मनुष्यले अरूले धारण गरेको धर्म स्वीकार गर्नु हानिकारक र भयावह हुन्छ। व्यक्तिको लागि पनि उत्तम नहुन सक्छ। आफ्नो धर्म गुण रहित भए पनि आफ्नो धर्म नै अति उत्तम हुन्छ। आफ्नो धर्मको आचरण अनुसरण गर्दै मन मर्न परे पनि त्यो मृत्यु पनि कल्याणकार रहेको हुन्छ। मान्छे अहिले त के छ, धर्म परिवर्तनको कुरा छ नि, यहाँ यही भनेको छ, आफ्नो जुन धर्म छ त्यसलाई नछोड है। अरूले धारण गरेको धर्मको सिद्धान्त फरक हुन सक्छ, त्यसैले अरूको धर्म तिम्रो व्यवहारसँग नमिल्ने हुनाले अरूले धारण गरेको धर्म तिम्रो लागि अत्यन्तै भयानक हुन सक्छ र हुन्छ पनि। त्यसैले जुन धर्ममा छौ त्यही धर्ममा रहेर निरासक्त भएर काम गर भनेर श्रीकृष्णले अर्जुनलाई सम्झाइरहनु भएको छ। त्यस पछाडि अर्जुन भन्छन्, उनले सोधे, हे कृष्ण, यो मनुष्य स्वयं नचाहँदै पनि कसैले जबरजस्ती गरे पनि आकर्षित भएर पाप आचरण किन गर्छन् त? किन पापीको सङ्ख्या बढिरहेछ प्रभु भनेपछि श्रीकृष्ण भन्नुहुन्छ, रजोगुण प्रधान व्यक्तिको स्वभाव सधैँ क्रोध रहेको हुन्छ। सत्व, तम, रजो तेस्रो गुण है। रजोगुणको गुणद्वारा नै क्रोध उत्पन्न हुन्छ। क्रोध त्यस्तो चिज हो। अत्यधिक वासनामा लिप्त हुने मनुष्य अर्थात् भोगबाट कहिल्यै तृप्त नहुने व्यक्ति महान पापु। भोगै भोग गर्नु पर्यो, यो भोग गर्नु पर्यो, वासना यताको त्यो होइन मा लिप्त हुने व्यक्ति पापी हो, महान पापी हो। त्यसले आफ्नो विषय वासनालाई नै मनुष्यले शत्रु मान्नुपर्छ। मनुष्यलाई आफूमा उत्पन्न हुने रजोगुणको कारणले मनुष्यले पाप गर्न विवश हुन्छ। क्रोधलाई चाहिँ हामीहरूले आउने दिनु भएन। मनुष्यलाई काम वासनाले नै पाप गर्न विवश गरेको हुन्छ।
यही काम वासनालाई नै आफ्नो शत्रु मान्नु, काम वासनामा लिप्त नहुनु। जसरी धुवाँले अग्निलाई र धुलो मैलोद्वारा दर्पणलाई ऐनालाई ढाकेको हुन्छ, जसरी साल नालद्वारा गर्भको बच्चा ढाकिएको हुन्छ, ठिक त्यस्तै मनुष्यमा पनि रजोगुणद्वारा उत्पन्न हुने काम वासनाद्वारा नै ज्ञानलाई ढाकेको हुन्छ। जब काम वासनालाई हामी हटाउँछौँ, ज्ञान त प्राप्त भइहाल्छ। हे अर्जुन, यस अग्नि जस्तै समान कहिल्यै पनि पूर्ण नहुने काम वासना रूपी नित्य शत्रुले मनुष्यको ज्ञान रूपी मित्रलाई सधैँ ढाकेको हुन्छ। इन्द्रिय, मन र बुद्धि यी तीन नै सबै सत्वगुण, रजोगुण र तमगुणको वासस्थान हो। इन्द्रियमा, मनमा र बुद्धिमा चाहिँ त्रिगुण रहेका हुन्छन्। काम रूपी वासना यी मन, बुद्धि र इन्द्रियद्वारा नै हुन्छ र रजोगुणले ज्ञान रूपी मित्रलाई ढाकेर अज्ञान रूपी काम वासनातिर इन्द्रिय, मन र बुद्धिलाई आकर्षित गर्दछ। यदि मनुष्य इन्द्रिय निग्रह गर्न सकेन भने काम वासनाले सधैँ आफूतिर मोहित गरिरहेको हुन्छ र काम वासनालाई आफ्नो स्थानमै राख्ने, यसले ज्ञानलाई ढाक्न नदिने गर्नु पर्यो। हे अर्जुन, तिमीले पहिले आफ्नो इन्द्रियलाई वशमा गरेर यो ज्ञान र विज्ञानलाई पनि नाश गर्ने कर्म मार्ग आउने आसक्ति तथा काम वासनालाई सधैँ आफ्नो नियन्त्रणमा राख्नुपर्छ है। कर्म मार्गलाई रोक्ने चाहिँ आसक्ति हो, काम वासना हो। त्यसलाई तिमीले रोक्न सक्यौ भने तिमी सत्मार्गमा चल्न सक्छौ, ज्ञानी हुन्छौ। इन्द्रियलाई स्थूल शरीरभन्दा पर अर्थात् इन्द्रिय स्थूल शरीरभन्दा पनि श्रेष्ठ, बलवान र सूक्ष्म रहेको छ। यो 5 इन्द्रियभन्दा पर अर्थात् श्रेष्ठ, बलवान तथा शक्तिशाली मन छ। इन्द्रियभन्दा पर मन छ, मनभन्दा पनि पर श्रेष्ठ, बलवान र शक्तिशाली बुद्धि छ, जो बुद्धिभन्दा पनि अत्यन्त पर अर्थात् अत्यन्त श्रेष्ठ र बलवान र शक्तिशाली आत्मा छ। लेयर रहेछ क्या, बाहिर इन्द्रियको, त्यस पछाडि मनको, बुद्धिको अनि आत्माको। यस प्रकारले बुद्धिभन्दा पर अर्थात् शक्तिलाई, अर्थात् सूक्ष्म, बलवान र अत्यन्त श्रेष्ठ आत्माको बारेमा जानेर बुद्धिद्वारा मनलाई वशमा गरेर, ए महाबाहु अर्जुन, तिमी यस कामरूप दुर्जय शत्रुलाई आफ्नो नियन्त्रण गर्न सक्यौ भने तिमी ज्ञानी हुन्छौ र आसक्ति रहित काम गर्ने गर, तिमी सफल हुन्छौ। यस प्रकारले उपनिषद, ब्रह्मविद्या तथा योगशास्त्र रूप श्रीमद् भगवद् गीताको श्रीकृष्ण अर्जुन संवादको कर्मयोग नामको 3 अध्याय पूर्ण भयो। हरि ओम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। देव शान्ति, अन्तरिक्ष गौ शान्ति, राप शान्ति, रुखदय शान्ति, वनस्पति शान्ति, ब्रह्मा शान्ति, शान्तिरव शान्ति, सामा शान्तिरेधि। ओम शान्ति शान्ति शान्ति।